सरले आज अर्को फेरि भिडियो लिएर उपस्थित भएको छु। फेरि प्रब्लम चाहिँ अब मेथड टु सल्भ फिजिक्स न्युमेरिकल प्रब्लम, स्पेसली यो मेकानिक्सलाई हो। मैले पहिले पनि भनेको छु अगाडिको भिडियोहरुमा हैन, मेकानिक्सको प्रब्लम सल्भ गर्न सकेको खण्डमा चाहिँ सबै न्युमेरिकल प्रब्लमहरु चाहिँ सल्भ गर्न सक्छ। इभन यही टेक्निक पनि हामी इलेक्ट्रोस्टैटिक्स पार्टमा अथवा इलेक्ट्रिसिटीहरुमा सबैमा युज गर्न सक्छौं। किनकि फोर्स बिना साइन्स कल्पना गर्न अलिक गाह्रै हुन्छ हैन, तर अहिले इनर्जीको टर्ममा पनि लेखिन्छ हैन। तर फोर्स आखिर जेस इनर्जीमा पनि त फोर्सै युज भइ नै रहेको हुन्छ हैन। त्यसैले मैले अब फेरि अलिकति रिभ्यू गर्न चाहिँ आवश्यक ठाने, किनकि फर्स्ट केसमा सेकेन्ड कन्डिसनमा मैले चाहिँ यदि फोर्सले चाहिँ भर्टिकल डाइरेक्सनसँग एंगल बनायो भने के हुन्छ भनेर चाहिँ भन्न लाग्थे। केही पनि चेन्ज हुँदैन, जस्ट मैले यहाँ देखाइरहेको छु हैन। त्यो केसमा चाहिँ किनकि त्यो अगाडिकोमा मैले भन्न बिर्सेछु, केही चेन्ज हुँदैन, जस्ट यो रिएक्सनमा मात्र चेन्ज आउँछ, नर्मल कम्पोनेन्टमा मात्र चेन्ज आउँछ हैन। जस्तै अब यहाँ हेर्नु, फेरि फोर्स लगायो, भर्टिकल डाइरेक्सनसँग अल्फा छ भने चाहिँ एंगल बनेको साइड कोसाइनले लिन्छ, cos अल्फा भयो, एंगल नबनेको साइड साइनले लिन्छ, sin अल्फा भयो। अनि यो रफ होरिजोन्टल सरफेसको कोएफिसिएन्ट फ्रिक्सन म्यू छ। फ्रिक्सनल फोर्स कति लाग्ने भन्दाखेरि बडीको मोसन यतातिर छ भने मानौ हैन, एक्सेलरेसन a ले गइरहेछ भने मानौ, यदि s कन्स्टेन्ट स्पिडले गएको छ भने एक्सेलरेसन के हुन्छ, 0 हुन्छ हैन। फेरि त्यही केस नै हो। अनि म्यू आर पछाडीतिर लागि नै हाल्छ हैन। अनि mg वेट, ग्राभिटी तलतिर छ, अर्थ तलतिर ताने हुन्छ, वेट तल नै लागिहाल्यो। अब नर्मल रिएक्सन कता हुने भन्दा माथि हुने भयो। अब सिमिलरली फेरि त्यही नै हुने भयो, अघि जस्ट चेन्ज हुनु, f नेट होरिजोन्टल डाइरेक्सनमा हैन, मास टाइम्स एक्सेलरेसन होरिजोन्टल डाइरेक्सनमा। अब f नेटमा जस्ट कम्पोनेन्टको मात्रै इन्टरचेन्ज भयो। अघि फर्स्ट कन्डिसनमा चाहिँ के थियो त, यो उसको यो यस्तो अब्जेक्टको केसमा कस्तो थियो भन्दा कोसाइन थियो, अहिले चाहिँ कति भयो, साइन भयो। f sin अल्फा भयो माइनस म्यू r भयो, मास टाइम्स एक्सेलरेसन, जस्ट कम्पोनेन्टको चेन्ज भयो है। त्यसपछि अब भर्टिकल डाइरेक्सन नै हो भने फेरि यसमा पनि कम्पोनेन्टको चेन्ज भयो। यहाँनिर चाहिँ के थियो त भनेर भन्दाखेरि m टाइम्स g भयो है। यहाँनिर चाहिँ के थियो त भनेर भन्दाखेरि साइन थियो। हाम्रो त्यो केसमा यस्तो टाइपमा डिल गर्दाखेरि होरिजोन्टलसँग लागेको छ भने यहाँ चाहिँ के भन्नु भयो, cos अल्फा आउने भयो प्लस r इज इक्वल टु mg भन्यो। त्यसैले r भनेको के आयो त भन्दाखेरि mg माइनस f कोसाइन अफ अल्फा, किनकि भर्टिकल डाइरेक्सनतिर त्यो छैन हैन, मोसन छैन। त्यसैले के हुने, त्यो साइडको एक्सेलरेसन 0 हुने भयो। अनि के आउने त भन्दाखेरि नर्मल रिएक्सन चाहिँ जस्ट कम्पोनेन्टको मात्र चेन्ज हुने भयो है। अरु डिटु त्यही प्रोसेस नै हो। त्यसैले आँकिन चाहिँ परेन के, जस्तै अलिकति क्रुड पार्ट बुझेको छ भने हामीले सल्भ गर्न सक्ने चाहिँ हुन्छ नै हैन। अब यो चाहिँ मैले सकाएँ यहाँनिर यो सेकेन्ड केसलाई यदि होरिजोन्टलसँग बनायो भने के हुन्छ, भर्टिकलसँग बनायो भने के हुन्छ भनेर मैले चाहिँ के गर्ने त्यसलाई सकाइदिएँ दुईटै केसलाई। अब थर्ड केसमा जाउँ र यो मैले साइडमा पनि लेखिरहेँ, किनकि हरेक प्रब्लममा लेख्यो भने चाहिँ के गर्ने कसरी गर्ने रहेछ भन्छ, एउटा रोड म्याप हुन्छ हैन। जस्तै क्वेशन्स त राम्रोसँग पढ्नु नै परिहाल्यो। क्वेशन्स पढिसके पछाडि यदि हामीले रफ स्केच फिगर एकदमै डिटु राम्रो हुनुपर्छ भन्ने छैन कि, फिजिक्समा स्केच बनाएर त्यसको साइडहरुमा दिएको प्यारामिटर्सहरु के छ, अथवा फोर्स दिएको छ, एंगल दिएको छ, एक्सेलरेसन दिएको छ, अथवा डिस्प्लेसमेन्ट के दिएको छ, त्यसको साइडमा लेख्ने रफ स्केच बनाएर अनि के पत्ता लगाउन भने क्वेशन्सले भनेको छ त्यो वार्ड गर्ने, अनि त्योसँग फर्मुला खोज्ने हैन। फर्मुला गरेपछि म्याथमेटिक्स स्टार्ट बनिहाल्छ। म्याथमेटिक्स स्टार्ट भएर फाइनल आन्सर आएपछि त्यो आन्सरलाई एनालाइज गर्ने हैन। आन्सर त्यो रेन्जमा पर्छ कि पर्दैन। यदि आन्सर त्यो रेन्जमा परेन भने चाहिँ फेरि हामीले फेरि माथि गएर हेर्नुपर्छ कतै हामीले मिस्टेक गर्यौं कि भनेर, किनकि म्याथमेटिक्समा मिस्टेक हुन सक्छ। म्याथमेटिक्समा प्लस र माइनसले गर्दा पनि धेरै फरक पार्न सक्छ के। त्यसैले फेरि एनालाइज रिजल्ट गरिसके पछाडि फेरि यदि हाम्रो त्यो रेन्जमा आएन अथवा हामीले सोचेको जस्तो रेन्ज आएन हैन, जस्तै अब मैले पहिले पनि भने एक्जाम्पल दिएँ हैन, डायमिटर निकाला भन्यो वायरको चाहिँ कपर वायरको डायमिटर निकाला भने हाम्रो घरहरुमा प्रयोग हुने चाहिँ, अब त्यसको चाहिँ हामीले फेरि त्यही जस्तै एकछिन मानौँ ल 1 मिटर निकाले नि, मैले त्यही एक्जाम्पल दिएको थिएँ होला। 1 मिटर डायमिटर आयो भने त यो यत्रो ठुलो त हुँदैन। अब इमेजिन गरौँ 1 मिटर डायमिटर भनेको त लगभग यति नै होला त हैन, यति नै हुन्छ, यो भन्दा अलिकति ठुलो होला। इमेजिन गरौँ हैन, यत्रो वायर हामीले देख्यौं त हाम्रो घरमा हैन, हाम्रो घरमा भन्नु त एकदमै सानो हुन्छ। त्यसैले त्यो भनेको मिलिमिटरको रेन्ज हुन्छ कि। त्यसैले यस्तो आयो भने के हुनु पर्यो त भन्दाखेरि यदि मिटरको हामीले सबै एसआई मा लेखेको कारणले गर्दाखेरि हाम्रो रेन्ज पनि 10 को पावर -3 को अर्डरमा हुनुपर्छ यदि डायमिटर निकाल्दै छ भने। तर 10 को पावर -3 को अर्डरमा आइरा छैन अथवा 10 को समथिङ पावर माइनसमा आइरा छैन भने हामीले सोच्नु पर्यो कि त्यो हाम्रो आन्सर कतै न कतै रङ भइराछ। फेरि माथि चेक गर्नु पर्यो म्याथमेटिक्स कतै रङ भयो कि।
त्यसैले मैले के गर्नु भनेको रिजल्टलाई एनालाइज गर्नुपर्छ। हाम्रो रेन्ज आउनुपर्छ मिलिमिटरमा हैन, मिलिमिटरको रेन्जमा है। अब यो त रोड म्याप नै भयो। अब केस थर्डमा जाउँ, किनकि हाम्रो बडी त जहिले पनि सिधा फोर्स लगाएर हिँड्छ भन्ने पनि छैन, अनि फोर्स यसरी इन्क्लाइन लगाएर सेकेन्ड केसमा गरे जस्तो हुन्छ भन्ने पनि छैन। कहिलेकाहीँ हाम्रो बडीहरू त हामी यसरी इन्क्लाइन सर्फेसमा पनि त हिँडेको हुन्छ नि हैन, यसरी इन्क्लाइन सर्फेसमा उकालो पनि त चढेको हुन्छ नि, अथवा ओह्रालो पनि त झरेको हुन्छ नि त बडी। अब यसमा दुईटा केस छ, गर्ने मेथड चाहिँ एउटै नै हो। सपोज अब मैले के गरेँ त भन्दाखेरि बडी चाहिँ उकालो चढेको पनि हुनसक्छ, यो केसमा तल झरेको पनि हुनसक्छ, ओह्रालो झरेको पनि हुनसक्छ। कति इन्क्लाइनेसन भएको त भन्दाखेरि सपोज यो थीटा नै छ इन्क्लाइनेसन माने मैले हैन, आफ्नो कन्डिसन अनुसार हुन्छ। अब त्यो दुईटै कन्डिसन्स म एक्सप्लेन गर्नेछु, केही पनि हुँदैन, अलिकति फोर्सको कम्पोनेन्टहरू मात्रै चेन्ज हुन्छ, फोर्सको कम्पोनेन्टहरू चेन्ज हुन्छ, त्यति नै हो, अरू त्योभन्दा फरक चाहिँ रहँदैन हैन। फेरि यसमा पनि बुझिसके पछाडि अब पहिला सुरु जहिले पनि डिल गर्दाखेरि क्वेसन्स बुझिसके पछाडि हैन एंगल अफ इन्क्लाइनेसन कति दिएको त्यो राख्नु पर्यो। मैले अहिले सपोज गरेँ एउटा जेनरल लिएँ थीटा भनेर, अनि बडीको ग्राभिटीको डेफिनेसन अनुसार वेटको डेफिनेसन अनुसार जहिले पनि अर्थे तलतिर लान्छ, भर्टिकली डाउनवर्ड हैन, एमजी हुने हो बडीको वेट, डब्लु। अब के हुनु पर्यो, नर्मल रियाक्सन हुनु पर्यो, ख्याल गर्नुपर्छ है। यो सर्फेसले होरिजेन्टल सर्फेसले, यो इन्क्लाइन सर्फेसले बडीलाई नर्मल्ली रियाक्ट गरेको हुनुपर्छ, त्यसैले के हुनु पर्यो त यतातिर जानु पर्यो भनेको नर्मल डाइरेक्सन हो कि हैन, यस्तो होइन कि यस्तो गयो भने बडीको त यसरी इन्क्लाइनेसनमा बसिरहेछ, त्यो भएन, त्यसलाई नर्मल रियाक्सन भने भन्दैन। नर्मल मिनिङ के हो, नर्मल पर्पेन्डिकुलर लाग्यो हुनु पर्यो, त्यसैले यो सर्फेसमा के हुनु पर्यो, पर्पेन्डिकुलर लाग्नु पर्यो। अब मैले यसलाई स्प्लिट गरेँ हैन, यो नर्मल रियाक्सन आर भयो। अब यो थीटा हो भने भनिसके पछाडि अब यसलाई फेरि स्प्लिट गरौँ रेक्टेङ्गुलर कम्पोनेन्टमा, यस्तो हुनेछ, यो वेट भयो डब्लुएमजी हैन, एमजी को रेक्टेङ्गुलर कम्पोनेन्टमा स्प्लिट गर्दाखेरि के हुने भयो, एउटा यता जाने भयो, यता जाने भयो हैन, रेक्टेङ्गुलर कम्पोनेन्टमा स्प्लिट गर्दाखेरि यो डब्लु। कहिले पनि फेरि यता र यो भेक्टर यता छ, हाम्रो नेट रिजल्टेन्ट यता छ भने यो डिरेक्सन र यो डिरेक्सनमा मात्र पोसिबिलिटी छ। यदि हाम्रो यो भेक्टर चाहिँ यतातिर हुने थियो भने यो डिरेक्सन र यो डिरेक्सन पोसिबिलिटी हुने, त्यसैले हामी ख्याल गर्नुपर्छ हाम्रो रिजल्टेन्ट भनेको जहिले पनि के हुनुपर्छ, कम्पोनेन्ट्सको बिचबाट जान्छ। यसले चाहिँ हामीले प्यारेललोग्राम ल अफ भेक्टर एडिसन अथवा ट्रायंगल ल अफ भेक्टर एडिसनबाट हामीलाई थाहा भएको छ हैन। ट्रायंगल अफ भेक्टर एडिसन भनेको के हो त भन्दाखेरि यदि यो पी एउटा चीज हो, पी भेक्टर यता गइरहेछ, क्यू भेक्टर यतातिर गइरहेछ, तिनीहरूको बिचको एंगल अल्फा छ भने कताबाट जान्छ, यताबाट जान्छ, त्यो रिजल्टेन्ट आर, त्यसलाई आर यतैबाट जान्छ भनेर चाहिँ हामीले कसरी भेरिफाई गरेका थियौँ भन्दाखेरि क्यूलाई हामीले यतातिर शिफ्ट गरेका थियौँ हैन, कति एंगलकोमा नि तिनीहरूको बिचको एंगल पी र क्यूको बिचको एंगल अल्फा नै हुनुपर्छ, अनि त्यसको थर्ड साइडले चाहिँ के दिन्थ्यो, हाम्रो रिजल्टेन्ट दिन्थ्यो, बिचबाट जाँदो रहेछ नि हैन, पी र क्यू। अब रेक्टेङ्गुलर प्यारेललोग्राम भन्यो भने के हुने, पी यता छ क्यू यता छ भने पी र क्यू को एडजेसेन्ट साइडमा छ, तिनीहरूको बिचको एंगल बनिरहेछ, सपोज बीटा बनिरहेछ भने फेरि पी र क्यू को रिजल्टेन्ट भनेको के दिन्छ, त्यसको डायगोनली दिन्छ भनेर गरेका थियौँ हैन, पढेका थियौँ हामीले प्यारेललोग्राम ल अफ भेक्टर एडिसनमा। त्यसलाई के गर्ने त भन्दाखेरि ट्रायंगल प्यारेललोग्राम कम्प्लिट गर्ने हैन, प्यारेललोग्राम कम्प्लिट गरे, जस्तै यहाँबाट गऱ्यो भने अलिकति यसलाई एक्सटेन्ड गर्नुपर्छ हैन, लेन्थ ख्याल गर्नुपर्छ है, भेक्टरको म्याग्निट्युडले त्यसको लेन्थ दिन्छ। जस्तै 2 मिटरको यति बनाएको छ भने 1 मिटरको चाहिँ यत्रो बनाउनु पाइँदैन, यस्तो बनायो भने फेरि एन्सरै एब्सर्ड आउँछ हाम्रो भेक्टर एडिसनमा जाँदाखेरि। 2 मिटरको यत्रो बनाएको छ भने यसको हाफै हुनुपर्छ, 1 मिटर भनेको कति हुने भयो, हाफ भनेको लगभग यति हुने भयो, हाफ। त्यसैले भेक्टरको म्याग्निट्युड र डिरेक्सनलाई ख्याल गर्नुपर्छ। डिरेक्सन यता गइरहेछ भने एरोले दियो, म्याग्निट्युड त्यही अनुसारको मिलाएर गर्नुपर्छ। जस्तै 2 मिटरको यति छ भने 1 मिटरको यत्रो लामो बनाउन पाइँदैन, त्यसो गऱ्यो भने हाम्रो डाइरेक्सनै अर्कै आउँछ। जस्तै यही बनाएर हेरौँ न हैन, यही बनाएर हेर्यो भने कस्तो हुने भयो, यस्तो हुने भयो। यो बनाएर हेर्यो भने के हुने भयो, लगभग यस्तो हैन। यो बनाएर हेर्यो भने 1 मिटर अलिकति क्लियर भएन यहाँनिर, मेरो भेक्टर यहाँनिरसम्म छ हैन। अब के भन्नु भयो, यहाँ भेक्टरको डाइरेक्सनै फरक छ हैन, यसले योसँग बनाएको एंगल र यसले योसँग बनाएको एंगल त फरक छ, त्यसैले ख्याल गर्नुपर्छ म्याग्निट्युडमा है। जुन भेक्टर माथि लामो छ त्यसलाई लामै राख्नुपर्छ, त्यसको लेन्थलाई पनि।
जुन भेक्टर सानो हो त्यसै अनुसारको कम ठ्याक्कै प्रोपोर्सनालिटीको अर्डरमा राख्नुपर्छ है। मैले 2 मिटरको यता बनाएँ यति सानो, 1 मिटर चाहिँ मैले सपोज यत्रो गरेँ भने मेरो भेक्टरको म्याग्निट्युड यत्रो भएको आउँछ नि, डिरेक्सन पनि अर्को आउँछ, म्याग्निट्युड पनि अर्को भएको आउँछ। तर मैले ठ्याक्कै आफ्नो चाहिँ कन्डिसन अनुसार मिट गरेर राखेँ 2 मिटरको ठ्याक्कै हाफ मिटर 1 मिटर हुन्छ भने भने भेक्टरको रिजल्टेन्ट म्याग्निट्युड यो आउँछ, डिरेक्सन यो आउँछ। त्यसैले ख्याल गर्नुपर्छ भेक्टर भनेको त एकदमै भेक्टर लजलाई राम्रोसँग फलो गरेर गर्नुपर्छ हैन। यो केसमा मैले भेक्टरको बारेमा पनि क्लियर अलिकति गरेँ होला फेरि हैन, एमजी भयो, त्यसैले यो कम्पोनेन्ट जाँदैन। अब ख्याल गर्दै जाउँ भनेको यो हुन्छ एंगल थीटा, यो एमजी कोसाइन अफ थीटा हुन्छ, यो एमजी साइन अफ थीटा हुन्छ। सिम्पली यो जियोमेट्रिकल लज हो। यो कसरी कोसाइन भयो, यो कसरी साइन भयो भन्दाखेरि सिम्पल जियोमेट्रिकल लज हो। हामी आफैले पनि यहाँ हेरेर गर्न सक्छौँ हैन। जस्तै फर इक्जाम्पल यो के हो, थीटा भयो भने यो 90 डिग्री हो अनि यो के हुने भयो 90 माइनस थीटा हुने भयो। यहाँ रफ हुन्छ भनेर चाहिँ मैले बनाउन खोजेको हैन, त्यही पनि हेरौँ 90 माइनस थीटा हुने भयो, यो 90 भइसकेछ। अब यो पनि के हुने भयो 90 माइनस थीटा हुने भयो, यो एंगल पनि। अब त्यो 90 माइनस थीटा हो भने के हुनु पर्यो, यो त 90 डिग्री छँदैछ, त्यसैले यो अभियसली यो एंगल के हुनु पर्यो थीटा डिग्री हुनु पर्यो है। त्यसैले यो थीटा हो भने के हुनु पर्यो, अघि नै भनेको छ हामीले एंगल जोसँग बनाउँछ त्यो साइड चाहिँ के हुन्छ कोसाइनले। त्यसैले यसले कोसँग बनायो एंगल योसँग बनायो, त्यसै कोसाइन। एंगल योसँग बनाएको छैन त्यसैले के हो साइन भयो। त्यसैले यति चाहिँ ठ्याक्कै देखिन्छ हाम्रो उकालो अथवा ओह्रालो राख्दाखेरि यति चाहिँ के हुन्छ हाम्रो कन्स्ट्यान्ट हुन्छ। यति चाहिँ हामीले जसरी पनि जे पनि उकालो चढ्दा पनि ओह्रालो चढ्दा पनि यति नै हुन्छ। अब रह्यो बडीको मोसन कता गयो भन्नेमा। यदि बडी चाहिँ हामीले फोर्स लगाएर माथितिर गयो, फोर्स हामीले एफ लगायौं, बडीको मोसन चाहिँ कता छ त अपवर्ड छ, कति एक्सेलरेसनले छ ए छ भने अब हामीले लगाउनु पर्यो एफ नेट। एफ नेट भनेको के हुन्छ फेरि मास टाइम्स एक्सेलरेसन हो। अब एफ नेट इन अपवर्ड अलोङ द इन्क्लाइन्ड सर्फेस भनेको चाहिँ कति हुने हो, हामी लगाएको फोर्स कति छ एफ है, माथितिर लागेको फोर्स, अनि तलतिर लागेको फोर्स कति छ एमजी साइन अफ थीटा। यसको ठ्याक्कै अपोजिट डाइरेक्सन छ, त्यसैले घटाउनु पर्यो एमजी साइन थीटा। त्यसले के दिने भयो मास टाइम्स एक्सेलरेसन दिने भयो। कतिखेरमा मात्र दिने हो त यो हो त भन्दाखेरि यदि फ्रिक्सनल फोर्स छैन भनेर हामीले मान्यो भने के हुने भयो एफ माइनस एमजी साइन थीटा इज इक्वल टु एमए हुने भयो। तर हामीले फ्रिक्सनल फोर्स छ है भनेर मान्यो भने त फ्रिक्सनल फोर्स भनेको फेरि कतातिर लाग्ने हो तलतिर लाग्ने हो हैन, फ्रिक्सनल फोर्स एफसी। त्यसैले के हुन्छ म्यू टाइम्स आर हुन्छ। अब के हुने भयो यो केही पनि हुँदैन, तलतिर लागेको फोर्सहरु निकाल्नु पर्ने नेट फोर्सहरु। अब माथिलाई एफै छ, तलतिर लागेको एमजी साइन थीटा, अनि अर्को के पनि लागेको छ म्यू आर पनि लागेको छ, त्यसैले प्लस म्यू आर। तलतिर लागेको नेट फोर्स, माथितिर लागेको नेट फोर्स भनेको एफ माइनस तलतिर लागेको नेट फोर्स, त्यो भएर के हुने भयो मास टाइम्स एक्सेलरेसन हो। यो अलोङ द सर्फेस। अब फेरि यसमा नर्मल रिएक्सन त निकाल्नु पर्यो। नर्मल रिएक्सन हेर्यौं भने हामीले यो फिगरमा हेर्यौं भने आर भनेको के देखिन्छ, यो इक्वेसन नम्बर 1 भयो। आर भनेको के आउँछ एमजी कोसाइन अफ थीटा हुन्छ, एमजी कोसाइन। सेकेन्ड इक्वेसन पनि बन्यो। अब के गर्दियौ सब्स्टिट्युट गर्दियौ, हाम्रो चाहिएको डिजायर्ड भ्यालुहरु निकाल्न सकिहालिन्छ। अब डब्ल्यू चाहियो वर्क डन निकाल्न चाहियो भने फोर्स टाइम्स कति डिस्प्लेसमेन्ट भयो, यहाँदेखिबाट यहाँसम्म कति डिस्प्लेसमेन्ट भयो वर्क डन आइहाल्यो। कति पावर लाग्यो भन्दाखेरि डब्ल्यू डिभाइडेड बाइ टी हो हैन, त्यसबाट निकाल्न सक्छौं। कति पावर लाग्यो भने पनि निकाल्न सक्छौं, पावर पनि निस्किन्छ। एफिसिएन्सी निकाला भनेर सोध्यो, अगाडिको भिडियोहरुमा मैले कुरा गरिन हैन। एफिसिएन्सी निकाला भनेर सोध्यो भने के गर्ने त भन्दाखेरि आउटपुट डिभाइडेड बाइ इनपुट हो हैन, इन्टु 100% हैन। आउटपुट पावर डिभाइडेड बाइ इनपुट पावर अथवा आउटपुट वर्क डिभाइडेड बाइ इनपुट वर्क इन्टु 100% हो, 100%मा लेख्ने हो भने। अब सिम्पली हेर्नु पर्यो हामीले कति काम गराएको थियौं इनपुट हुन्छ, अनि त्यो गरेको कामले कति मात्र त गर्यो। जस्तै मैले 100 जुल चाहिँ वर्क एप्लाई गरे त्यहाँनेर, 100 जुल बराबरको इनर्जी चाहिँ यहाँनेर एक्सपेन्स गर्दै बडीलाई यहाँबाट माथि लान सम्मानको लागि हैन, 100 जुल अफ वर्क। यो चाहिँ मेरो के हो इनपुट पार्ट भयो। तर हामीलाई थाहा छ कुनै पनि मसिनले 100% कुनै पनि मसिनले 100% काम गर्न सक्दैन हैन। एफिसिएन्सी जहिले पनि 100% भन्दा तल हुन्छ। त्यसो हो भने के गर्नु पर्यो त भन्दाखेरि किन त्यस्तो हुन्छ त फ्रिक्सनल फोर्स छ। फ्रिक्सनल फोर्स भनेको अनवान्टेड फोर्स हो। यसो के हुन्छ हामीले दिएको एनर्जी चाहिँ हामीले दिएको वर्क डन चाहिँ के भन्छ अनवान्टेड वर्कमा कन्भर्ट हुन्छ। त्यसैले एफिसिएन्सी जहिले पनि के हुन्छ 100% हुन्छ। र एफिसिएन्सी
100% बनाउनको लागि फ्रिक्सन चाहिँ के हुनुपर्छ 0 हुनुपर्छ त्यो चाहिँ प्र्याक्टिकली पोसिबलै छैन हैन त्यसैले के गर्नु पर्यो त भन्दाखेरि 100 जुल भन्दा तल नै आउँछ जस्तै सपोज 80 जुल आयो यो चाहिँ हाम्रो के भयो आउटपुट युजफुल वर्क भयो है मैले अगाडिको फर्स्ट भिडियोमा नै भनेको छु युजफुल वर्क चाहियो हामीलाई किनकि अनयुजफुल वर्क भनेको त फ्रिक्सन फोर्सले दिने हो जुन चाहिँ हामीलाई चाहिँदैन हामीले गरेको कति हो हामीले एप्लाई गरेको एनर्जी कति हो र त्यसले कति बराबरको चाहिँ वर्क गरे युजफुल वर्क हैन 80 जुल एफिसिएन्सी निकाल्न सकिहाल्छौँ 80 डिवाइडेड बाइ 100 युनिट सेम छ कन्सिस्टेन्सी छ हैन इन्टु 100 भइसके पछाडि हाम्रो 80% चाहिँ के रहेछ एफिसिएन्सी रहेछ यसरी हामी के गर्न सक्छौँ सल्भ गर्न सक्छौँ हैन एफिसिएन्सी पनि निकाल्न सक्छौँ केही चाहिएर हैन कन्डिसन छ अब फेरि चेन्ज केही हुँदैन अब के गर्यो त भन्दाखेरि हामीले तलतिर लगाएको छौँ ल फोर्स चाहिँ के गर्यो भन्दा बडी तलतिर गएन सपोज अब के त गयो त भन्दाखेरि बडी तलतिर गयो अल्फा एंगल बनेको छ फेरि अहिले जस्तै फ्री बडी डायग्राम बनाऊ mg भयो अनि यो अल्फा नै भयो यो एंगल जे छ त्यो नै हुने भयो mg कोसाइन अफ अल्फा हुने भयो यो mg साइन अल्फा हुने भयो अब हामीले नर्मल रिएक्सन गर्न r हैन अब बडी चाहिँ कता गयो तलतिर गयो मोसन a छ भने हैन त्यसो भने अब बडीको फ्रिक्सन फोर्स चाहिँ कता लाग्ने भयो माथि त्यो भनेको के हुन्छ म्यु टाइम्स r बडीको फ्रिक्सन फोर्स कता लाग्ने भयो माथि लाग्ने भयो त्यो चाहिँ कस्तो हुने भयो fc भनेको म्यु टाइम्स r हैन म्यु टाइम्स r भनेको फ्रिक्सन फोर्स है अब फेरि हेरौं अब तलतिर लागेको फोर्स यो mg sin अल्फाले पनि आफै तलतिर स्लाइड गराउन सक्छ बडीलाई हैन त्यस्तो छैन मैले फोर्सै लगाएको छु फोर्सै लगाएर गरेको छु भने के हुन्छ तलतिर लागेको नेट फोर्स निकाल्नु F नेट भनेको मास टाइम्स एक्सेलरेसन नै हुन्छ नेट भनेको के हो तलतिर लागेको एउटा फोर्स F हो त्यसपछि के हो mg sin अल्फा हो हैन माथितिर लागेको फोर्स के मात्र हो Fc हो त्यो बराबर के हो मास टाइम्स एक्सेलरेसन हो अब Fc को भ्यालु त मैले पहिले देखि नै भनेको छु के भन्दैछ फ्रिक्सनल फोर्स भनेको कोएफिसिएन्ट अफ फ्रिक्सन टाइम्स नर्मल रिएक्सन हो मास टाइम्स एक्सेलरेसन अब फेरि फिगरबाट हेर्यो भने नर्मल रिएक्सनको साइडमा हेर्यो भने r भनेको के देखिन्छ mg कोसाइन अफ अल्फा देखिन्छ जुन भ्यालु यहाँ राखिसकेपछि अब हाम्रो डिजायर्ड जे चाहिन्छ त्यो निकाल्न सक्छौं हो डन फेरि त्यही फर्मुला हो अलिकति कम्पोनेन्ट चेन्ज हुन्छ पावर त्यही फर्मुला र एफिसिएन्सी निकाले पनि त्यही फर्मुला त्यसैले फ्री बडी डायग्राम चाहिँ हामीले राम्रोसँग एप्लाई गर्यौं पढ्न बुझ्यौं र त्यो क्वेशन्सलाई बुझेर चाहिँ एप्लाई गर्यौं भने हामीले एकदमै राम्रो तरिकाबाट प्रब्लमहरु हामीले के गर्न सक्छौं सल्भ गर्न सक्छौं यो चाहिँ हाम्रो के भयो थर्ड केसमा रह्यो है यो चाहिँ हाम्रो केमा रह्यो थर्ड केसमा अब कहिलेकाहीँ यही केसमा पनि जहिले पनि यतैतिर ढल्किनु पर्छ भन्ने छैन तर क्वेशनले त्यस यतैतिर ढल्केको हो भनेर पनि बनाउन सक्छ आफुलाई जुन सजिलो लाग्छ त्यही गर्न सकिन्छ कसैलाई यो साइडमा सजिलो लाग्छ जस्तै इन्क्लाइन सर्फेस चाहिँ दाहिनेतिर गएको देब्रेतिर गएको दाहिनेबाट यो पनि हुन सक्छ कसैलाई यो सजिलो लाग्छ हैन कसैलाई तर केही फरक पर्दैन यो गर्नुमा mg यो भइहाल्छ हैन फेरि यसलाई स्प्लिट गरौँ एउटा यो कम्पोनेन्ट हैन अनि यो नर्मल रिएक्सन त माथि नै गइहाल्छ हैन r अब एंगल कुन हुन्छ भनेर कसैलाई कन्फ्युज लाग्छ भने फेरि सेम लजिक हो यो 90 हुन्छ यो 90 माइनस थीटा हुन्छ अनि यो पनि 90 माइनस थीटा भयो यो एंगल जे छ यो त्यही हुन्छ भर्टिकली अपोजिट एंगल यो 90 डिग्री हो किनकि परपेन्डिकुलरली टु द लाग्यो भने त हो हैन तलतिर त्यसैले यो 90 भइसक्यो पछाडी के हुने यो obviously थीटा हुने भनेपछि यो एंगल कति हुने भयो थीटा हुने फेरि त्यही भयो mg कोसाइन अफ थीटा mg sin अफ थीटा त्यसैले केही पनि फरक पर्ने वालामा छैन चाहे इन्क्लाइन सर्फेस राइट टु लेफ्ट गएको होस् अथवा लेफ्ट टु राइट गएको होस् केही फरक पर्दैन हैन यसरी चाहिँ हामीले कुनै पनि मेकानिक्समा न्यूमेरिकल प्रब्लम चाहिँ इजिली सल्भ गर्न सक्छौं प्लिज रिमेम्बर हैन यो हामीले मेकानिक्सलाई भनेर सल्भ गरे तापनि बट इट इज इक्वली भ्यालिड फर एनी टाइप अफ प्रब्लम इन एनी फिजिक्स जहाँ चाहिँ फोर्सहरुको इन्भल्भमेन्ट छ त्यसलाई चाहिँ हामी के गर्न सक्छौं सल्भ गर्न सक्छौं थ्यांक यू भेरी मच फर वाचिङ माय भिडियो and I'll be uploading my next case on this physics numerical problem, how to solve numerical problem in physics. Thank you very much again.